रवि लामिछाने पहिलोचोटि संसदमा प्रवेश गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको ठूलो सफलता। के रवि लामिछाने प्रधानमन्त्री बन्छन् त? यसबारे पुरै जानकारी। काठमाडौँ महानगर प्रहरीमाथि आक्रमण गर्ने विरुद्ध प्रहरीमा उजुरी, बालेन शाहको कडा आक्रोश। सुनसरी 4 मा रोकिएको मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। कार्यकारी पदमा पुग्ने रामचन्द्र पौडेलको मह। थापाथलीका सुकुम्बासी र महानगर कर्मचारी बीच झडप कसरी भयो त? यसबारे पुरै जानकारी। दार्चुलामा भोट हाल्न हिँडेका व्यक्तिको हत्या आरोपमा एकजना पक्राउ। किशोर सिंह राठौरले भने, म पनि प्रधानमन्त्रीका लागि तयार छु। एयर सेफ्टी बारेमा स्थलगत परीक्षण गर्न ईयूको टोली फेरि नेपाल आउने। मतगणना सुचारू नगरी सडक सङ्घर्ष थाल्ने एमालेको चेतावनी। सुकुम्बासी बस्तीमा झडप हुँदा नगर प्रहरीका प्रमुख सहित 36 जना घाइते, 3 जनाको आइसियूमा उपचार हुँदै। हाम्रा भोटर कांग्रेसको समानुपातिक सूची देखेर रिसाए भन्दै गगन कुमार थापाले भने। एमाले नेतासँग फोटो सार्वजनिक गर्दै झाँक्रीले लेखिन्, तस्बिरमा सन्देश छ, रोशनी शरदको मृत्युमा निर्दोष भन्ने थाहा पाएर पनि प्रहरीले 3 जनालाई राख्यो 3 साता हिरासतमा। मधेसमा 4000 मेगावाट विद्युत खपत गर्ने प्रसारण सञ्जाल बनाउँदै प्राधिकरण। प्रदर्शन गर्न खुकुरी ल्याउनेलाई नियन्त्रणमा लिन्छौं भन्दै काठमाडौँ महानगर प्रहरीको भनाई। प्रतिनिधि सभामा 57 जनाको पहिलो पाइला, 57 जना पहिलोचोटि सांसद को हुन् त? यसबारे पुरै जानकारी। गणना भएको मतमा जनमत पार्टीले भेट्यो थ्रेसहोल्ड, राष्ट्रिय पार्टी बन्ने सम्भावना। नगर प्रहरीमाथि सांघातिक आक्रमण गर्ने विरुद्ध प्रहरीमा महानगरको उजुरी। निर्वाचनको सन्दर्भमा एमालेद्वारा निर्वाचन आयोगलाई 10 बुँदे ध्यानाकर्षण। समानुपातिकको नतिजाबाट पनि सत्ता गठबन्धनको बहुमत पुग्न मुस्किल देखियो। देशका 26 ठाउँमा बुथ कब्जा भएको एमालेको निष्कर्ष। फेरि मतदान गराउन माग। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला स्मार्ट खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। समाचार एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक पनि अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहिलोचोटि संसदमा प्रवेश गर्दैछन्। संसदमा प्रवेश गर्न उनी एकदमै धेरै एक्साइटेड पनि देखिन्छन् र संसदमा पुगिसकेपछि आफूले एकदमै धेरै राम्रा कामहरू गर्ने र देशमा रहेका विकृति विरुद्ध लड्ने बताएका छन्। दर्शक महानुभावहरू, अरू दल एकतिर भए पनि आफू भ्रष्टाचारी विरुद्ध लड्ने, नराम्रा गतिविधिहरू विरुद्ध लड्ने र आफ्नो देशको रक्षा गर्ने समेत उनले बताएका छन्। अहिले रवि लामिछाने संसदमा प्रवेश गर्ने टाइम आइसकेको छ भने रवि लामिछानेको प्रवेश अब संसदमा छिटै हुनेछ। उनले सबैभन्दा पहिला भ्रष्टाचारीको पत्ता लगाई उनीहरूलाई के कसरी कारबाही हुन्छ, यदि भ्रष्टाचार गरेको रकम भेटिएमा उनीहरूबाट त्यो रकम पनि लिने र उनीहरूलाई कडा भन्दा कडा कारबाही गर्ने रवि लामिछानेले पहिले नै बताइसकेका छन्। उनी टेलिभिजनमा जसरी बाघ झैं गर्जिएर बोल्ने गर्थे, जसरी आवाज बुलन्द गर्थे, जसरी जनताको पक्षमा बोल्ने गर्थे, विकृति विरुद्धमा बोल्ने गर्थे, त्यसरी के संसदमा बोल्न सक्लान् त? यसमा रवि लामिछानेले आफ्नो जवाब दिएका छन्। म कुनै पदमा वा कुनै ठाउँमा पुग्ने बित्तिकै मेरो भाव, मेरो काम चेन्ज हुने होइन। मैले जसरी पहिलादेखि काम गर्दै आएको छु अहिले पनि त्यसरी नै काम गर्नेछु र विकृति विरुद्ध लड्नेछु। आफ्नो आवाज उठाउनेछु र आफ्नो पार्टीका व्यक्तिलाई पनि आवाज उठाउन पहल गर्नेछु। हाम्रो पार्टीमा जति व्यक्ति हुनुहुन्छ उहाँले आवाज उठाउनुहुन्छ। उहाँहरूले देशलाई बुझ्नु भएको छ र देशलाई कसरी सम्हाल्ने उहाँहरूमा क्षमता छ भन्दै उहाँले बताउनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, संसदमा रवि लामिछानेले प्रवेश गरिसकेपछि कसरी अगाडि बढ्छन् र उनका आगामी कदमहरू के हुनेछन् त्यो हेर्न भने रोचक हुनेछ। उनीबाट अहिले धेरै जनताले आशा समेत राखेका छन्। काठमाडौँ महानगरपालिकाले थापाथलीमा नगर प्रहरीलाई आक्रमण गर्नेहरूलाई कारबाहीको माग गरेको छ। महानगर प्रहरीमाथि सांघातिक आक्रमणको नेतृत्व गर्ने तथा संलग्न व्यक्तिहरूको नाम समेत खुलाई कारबाहीका लागि काठमाडौँ स्थित महानगरी प्रहरी परिसर टिकुमा पत्राचार गरेको महानगरका प्रवक्ता नवीन मानन्दरले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अनधिकृत संरचनामा निर्माण गर्ने व्यक्तिहरूले धारिलो हतियार, ढुङ्गा मुढा सहित प्रहार गरेका छन्। थापाथलीको सुकुम्बासी बस्ती हटाउन जाने क्रममा सुकुम्बासीको आक्रमणमा परि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे सहित 36 प्रहरी घाइते भएका छन् भने घाइते मध्ये 34 जनाको थापाथली स्थित नर्विक अस्पतालमा र 2 जनाको वीर अस्पतालमा उपचार भइरहेको घाइतेको उपचारमा खटिएका नगर प्रहरी निरीक्षक सूर्य केसीले बताएका छन्। उनका अनुसार धेरै घाइतेको टाउकोमा चोट छ भन्दै बताइएको छ र घाइते मध्येको धेरैको टाउकोमा चोट छ। उनले भने टाउकोमा 7 टाँका लगाउनु परेको छ। टाउको बाहेक छाती, ढाड र खुट्टामा चोट लागेका धेरै हुनुहुन्छ। उनीहरू मध्ये 3 जनाको भने आइसियूमा उपचार भइरहेको महानगरले जनाएको छ। दर्शक महानुभावहरू, यो स्थिति कसरी आयो तपाईहरुलाई हामी अगाडि बताउनेछौँ।
प्रतिनिधि सभामा 57 जना पहिलो पटक सांसद बनेका छन्। दर्शक महानुभावहरू, ती 57 जनाले पहिलो पाइला संसदमा राख्नेछन् र उहाँहरू को हुनुहुन्छ, आउनुहोस् तपाईहरूलाई यस बारेमा जानकारी दिउँ। दर्शक महानुभावहरू, कंग्रेसका नयाँ अनुहार को रहेका छन् त? पहिलो नम्बरमा विश्वप्रकाश शर्मा, सुनिल कुमार शर्मा, दिनेश कुमार यादव, सन्तोष चालिसे, प्रदीप पौडेल, दुर्लभ थापा छेत्री, पूर्णबहादुर तामाङ, श्याम कुमार घिमिरे, राजेन्द्र बजगाई, विष्णु कुमार कार्की, योगेश गौचन थकाली, खम बहादुर गजुर्बा, दिकपाल कुमार शाही, ऐन बहादुर शाही ठकुरी, पुष्प बहादुर शाह र दिल्लीराज पन्त रहेका छन्। त्यसैगरी एमालेका 16 नयाँ अनुहार रहेका छन्। महेश बस्नेत, अमर बहादुर रायमाझी, मानवीर राई, अच्युत प्रसाद मैनाली, लक्ष्मी महतो कोइरी, रामशंकर यादव, महेश कुमार बर्तौला, प्रेम बहादुर महर्जन, मन बहादुर गुरुङ, दामोदर पौडेल बैरागी, नारायण प्रसाद आचार्य, ठाकुर प्रसाद गैरी, सूर्य बहादुर थापा छेत्री, सूर्य प्रसाद ढकाल, वासुदेव घिमिरे र तारा तामाङ। त्यसैगरी माओवादीको नयाँ अनुहारबाट संसद बनेका हुनुहुन्छ माधव सापकोटा, लेखनाथ दाहाल, पूर्णबहादुर घरतीमगर र छिरिङ डमडुल लामा रहेका छन्। त्यसैगरी जसपाबाट दीपक कार्की, नवल किशोर शाह सुडी रहेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4 जना नयाँ अनुहार रहेका छन्। दीपक कुमार सिंह, ध्रुव बहादुर प्रधान, धवल शमशेर जबरा र ज्ञान बहादुर शाही। त्यसैगरी रवि लामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने अहिलेसम्म 7 जना हुनुहुन्छ। सुविता गौतम, शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, तुषिमा कार्की, हरि ढकाल र रवि लामी छानी। त्यसैगरी नाउपाबाट 3 जना रहेका छन्। रञ्जिता श्रेष्ठ, अरुण कुमार चौधरी, गंगाराम चौधरी, लोसपाबाट रामप्रसाद चौधरी, जनमत पार्टीबाट चन्द्रकान्त सिकेराउत। 3 स्वतन्त्र नयाँ रहेका छन्। युगेन्द्र मण्डल जोगी र किरण कुमार शाह, साथमा लालवीर चौधरी स्वतन्त्रबाट अहिले नयाँ संसद बनेका छन्। अहिले नयाँ संसद आउँदा भने केही परिवर्तन आउन सक्ने देखिएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका महामन्त्री गगन थापा काठमाडौँ 4बाट तेस्रो पटक प्रतिनिधि सभा सदस्यमा चुनिएका छन्। चुनावी प्रचारको क्रममै भावी प्रधानमन्त्रीको दावी गर्ने बताएका थापाले सांसद चुनिएपछि कंग्रेस संसदीय दलको नेता बन्ने तयारी थालेका छन्। मङ्सिर 4 को चुनावी मत परिणाम, कंग्रेसले पाएको मत र भावी राजनीति बारेमा हामीसँग उहाँले केही कुराकानी गर्नुभएको थियो। मेरो आफ्नो अनुभवका हिसाबले प्रधानमन्त्रीमा दावी गर्ने उपयुक्त समय भन्दै उहाँले बताउनु भएको छ, मसँग 3 पटक सांसद भएको, मन्त्रालय चलाएको अवस्था छ। यो अनुभवसँगै नेपाललाई कता डोर्याउने भन्ने सोच, संकल्प र योजना छ। त्यसैले व्यक्तिगत हिसाबले मेरा लागि उपयुक्त समय हो भन्दै उहाँले बताउनु भएको छ। र साथमा प्रधानमन्त्रीमा दावी गरेर गगन थापाले स्टन्ट गरे भन्नु चाहिँ मलाई र नेपालका राजनीतिलाई नबुझ्नेहरूले गरेको सतही विश्लेषण हो भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसभित्र अब यसका लागि लडाई नलड्ने हो भने पार्टीको अस्तित्वमाथि नै संकट आउँछ भन्दै उहाँले बताउनु भएको छ। र साथमा हाम्रा भोटर कंग्रेसको समानुपातिक सूची देखेर रिसाए भन्दै गगन कुमार थापाले भनेका छन्। यानि कि समानुपातिक भोटमा एकदमै कम आएको छ भन्दै उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले एमाले नेतासँग तस्बिर सार्वजनिक गर्दै त्यसमा सन्देश रहेको उल्लेख गरेकी छन्। झाँक्रीले एमाले उपमहासचिव विष्णु पौडेल र नेता खिमलाल भट्टराईसँग तस्बिर आज फेसबुकमा राख्दै त्यसमा सन्देश रहेको उल्लेख गरेकी हुन्। उनीहरूको भेट भैरुवा विमानस्थलमा भएको थियो। तस्बिर बारेमा एमाले नेता भट्टराईले हामीसँग भने विमानस्थलमा भेटेपछि सामान्य कुराकानी मात्रै भएको, विशेष केही भएको छैन। गुल्मी 2 मा सत्ता गठबन्धनबाट उम्मेद्वार बनेकी झाँक्री एमाले सचिव गोकर्ण विष्टसँग पराजित भएकी थिइन् र त्यसपछि उनले पोस्ट गर्दै सामाजिक सञ्जालमा एमाले नेतासँग फोटो सार्वजनिक गर्दै झाँक्रीले तस्बिरमा सन्देश छ भन्दै लेखेकी हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँको बागमती किनारमा रहेको सुकुम्बासी टोलीलाई हटाउन जाँदा खुकुरी ल्याउने व्यक्तिलाई महानगर प्रहरीले नियन्त्रणमा लिने भएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेले थापातली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीमा खुकुरी लगायत हतियार ल्याउने व्यक्तिहरूलाई नियन्त्रणमा लिने बताएका हुन्। अब हामी पछि हट्न हुन्न। राज्यको मुटुमा पर्ने राजधानी जस्तो ठाउँमा खुकुरी लिएर कोही बस्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, उनले हामीसँगको कुराकानीमा भनेका छन्। सोमबार सुकुम्बासी बस्ती हटाउन गएको महानगरको टोलीमाथि स्थानीयले हात हतियार सहित ढुङ्गामुढा गरेपछि उक्त क्षेत्र तनावग्रस्त बनेको थियो। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिरसम्म अन्तिम म्याद राखेर बस्ती खाली गर्न सूचना जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारका अनधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन भनिएको थियो। स्थानीयले वैकल्पिक व्यवस्था पनि हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि ढुङ्गामुढा गरेका हुन्। त्यहाँको अवस्था एकदमै धेरै नाजुक रहेको छ। दर्शक महानुभावहरू, प्रदर्शन गर्दै गर्दा धेरै व्यक्तिहरूले खुकुरी बोकेर हिँडेका थिए। हाम्रो घर फाल्न आउनेलाई खुकुरीले काट्छौं कि मर्छौं कि मार्छौं भन्दै त्यहाँका सुकुम्बासीहरूले बताएका थिए। दर्शक महानुभावहरू, हामीले यसबारेमा स्थलगत रिपोर्टिङ पनि गरेका छौं र तपाईहरूले स्थलगत रिपोर्टिङ हेर्नको लागि हाम्रो पहिलो न्युज टिभीमा गएर अथवा हामीले यो डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछौँ युट्युबको, त्यसमा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ।
समानुपातिक तर्फ मतगणनाको हालकै ट्रेन्ड जारी रहे सत्ता गठबन्धनको बहुमत पुग्न कठिन देखिएको छ। समानुपातिक तर्फ माओवादी केन्द्रको कम मत, एकीकृत समाजवादीले राष्ट्रिय दलको मान्यता पाउने अनिश्चितताका कारण सत्ता गठबन्धनलाई बहुमत हासिल गर्न कठिन हुने देखिएको हो। प्रत्यक्ष र समानुपातिक गरी 275 सदस्यीय प्रतिनिधि सभाबाट सरकार गठनका लागि 138 जना सांसद आवश्यक पर्छन्। यसमध्ये प्रत्यक्षतर्फ सत्ता गठबन्धनले 85 स्थानमा मात्र विजय हासिल गरेको छ। त्यसमध्ये नेपाली कांग्रेसले 53, माओवादी केन्द्रले 17, एकीकृत समाजवादीले 10, लोकतान्त्रिक समाजवादी पार्टीले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेका हुन्। गणना भइरहेका मध्ये सत्ता गठबन्धन 3 सिटमा अगाडि छ भने 3 सिटमा मतगणना सुरु भएको छैन। यस हिसाबले वर्तमान सत्ता गठबन्धनलाई प्रतिनिधि सभाबाट सरकार गठनका लागि 53 सिट अपुग छ। सत्ता गठबन्धनमा माओवादीले प्राप्त गरेको सिटबाट रौतहट 3बाट स्वतन्त्र उम्मेदवारका रूपमा विजय हासिल गरेका प्रभु शाहलाई समेत जोड्दा गठबन्धनलाई हालसम्म 86 सिट मात्र प्राप्त भएको देखिन्छ। अर्थात् शाहलाई समेत गणना गर्दा सत्ता गठबन्धनलाई बहुमतका लागि 52 सिट अपुग हुन्छ। दर्शक महानुभावहरू, 52 सिटका लागि अरू दलसँग के कस्तो कुराकानी गर्छन् त्यसपछि नै थाहा हुनेछ। यद्यपि यसमा मुख्य भूमिका भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको रहनेछ। यसमा मुख्य भूमिका उहाँहरूको हुन सक्ने देखिएको छ। सुनसरी 4 मा स्थगित मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणना गर्न आयोग समक्ष निवेदन दिएका थिए, तर आयोगले मन्त्री कार्कीको माग अस्वीकार गर्दै मतगणनालाई निरन्तरता दिन निर्देशन दिएको निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत मोहन बहादुर अधिकारीले जानकारी दिएका छन्। आइतबारदेखि त्यहाँको मतगणना रोकिएको थियो। बराह क्षेत्र 8 को मतगणना हुँदै गर्दा ब्यालेट भित्र नभएको 600 मत नेकपा एमालेको पक्षमा जोडीको आरोप लगाउँदै मतगणना रोक्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले माग गरेका थिए। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा मत परिणाममा कसले के कति समानुपातिक तर्फ अथवा कति ठाउँमा जित निकालेको छ त आउनुस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, कांग्रेसले अहिलेसम्म 53 ठाउँमा जित निकालेको छ। एमालेले 42, माओवादीले 17, एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राप्रपाले 7, जसपाले 7, लोसपाले 4, नाउपाले 3 र अन्य 8 जनाले जितेका छन्। त्यसैगरी अग्रता कायममा भने अहिले कांग्रेसले 3 ठाउँमा अग्रता लिइरहेको छ र एमालेले 1 स्थानमा अग्रता लिइरहेको छ। समानुपातिक तर्फ हेर्ने हो भने दर्शक महानुभावहरू, कांग्रेसले 24,15,834 ल्याएको छ, एमालेले 25,50,372, माओवादीले 10,78,448, एकीकृत समाजवादीले 2,55,807 र राष्ट्रिय स्वतन्त्र पार्टीले 10,63,612, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,47,011, त्यसैगरी जसपाले 3,36,096 र लोसपाले 1,30,325 र नाउपाले 2,38,130 ल्याएको छ। अहिले समानुपातिक तर्फ भने सबभन्दा अग्र स्थानमा एमाले रहेको छ। एभिएसन सेफ्टी लिस्ट कालो सूचीमा नेपाललाई निरन्तरता दिएको युरोपेली युनियन मातहतको एभिएसन सेफ्टी एजेन्सी आयासाले स्थलगत परीक्षणका लागि अर्को टोली नेपाल पठाउने भएको छ। ईयूले नोभेम्बर महिनाका लागि अपडेट गरेको एयर सेफ्टी लिस्टमा नेपालले निरन्तरता पाएको छ। यो सूची आउनु ठिक अगाडि अक्टोबरमा यसबाट असेसमेन्ट मिसन नेपाल आएर नेपाल बारेमा परीक्षण गरेको थियो। त्यसपछि आएको सूचीमा नेपाल निरन्तर परेसँगै यसबारेमा नेपाल नागरिक उड्डयन प्राधिकरणले चासो राखेको थियो। ईयूका राजदूत नोना डेप्रेस र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै नेपालमा ईयूले अनसाइट असेसमेन्ट भिजिट गर्न लागेको जानकारी समेत दिएका छन्। प्राधिकरणका सूचना अधिकृत ज्ञानेन्द्र भुलका अनुसार यस्तो टिमले मुख्यतया कर्मचारी नियमावली प्राधिकरणले गरेको नीतिगत परिवर्तन र त्यसको कार्यान्वयनको अवस्था बारेमा स्थलगत रूपमा परीक्षण गर्न चाहेको छ। यानि कि एयर सेफ्टी बारेमा स्थलगत परीक्षण गर्न ईयूको टोली फेरि नेपाल आउने भएको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित विद्युत आन्तरिक रूपमै खपत बढाउन मध्य प्रदेशका जिल्लामा करिब 4000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी प्रसारण सञ्जाल बनाउने भएको छ। प्राधिकरणले सन् 2050 भित्रमा मध्य प्रदेशका 12, पर्सा, रौतहट, महोत्तरी, धनुषा लगायतका जिल्लाका दक्षिणी भेगमा हुने मानव बस्ती र औद्योगिक क्षेत्र विस्तारलाई ध्यान दिएर उच्च क्षमताको प्रसारण लाइन करिडोर निर्माण गर्न लागेको हो। भारतसँगको दक्षिण सीमास्थित हुलाकी राजमार्गको समानान्तर 400 केबीको 4 सर्किट प्रसारण लाइन र सबस्टेसन निर्माण गरिनेछन्। 4 सर्किट मध्ये प्रारम्भिक चरणमा माथिल्लो 2 सर्किट 400 केबी र तल्लो 2 सर्किट 132 केबीमा सञ्चालन ल्याउने गरी प्रसारण लाइन करिडोरको निर्माण गरिनेछ। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि ठाउँ ठाउँमा सबस्टेसनको निर्माण गरिनेछ। अहिले प्रस्तावित प्रसारण लाइनको रुट र सबस्टेसन रहने स्थान तय गर्ने काम समेत भइरहेको छ। यानि कि मधेसमा 4000 मेगावाट विद्युत खपत गर्ने प्रसारण लाइन अथवा प्रसारण सञ्जाल प्राधिकरणले बनाउन थालेको छ।
नेकपा एमाले देशका थप 20 स्थानमा बुथ कब्जा भएको निष्कर्ष सहित निर्वाचन आयोगमा निवेदन दिएको छ। एमाले महासचिव शंकर पोखरेलले आज निर्वाचन आयोगमा एक पत्र पठाउँदै देशका थप 20 मतदान केन्द्रमा बुथ कब्जा भएकाले पुनः मतदान गर्न माग गरेको हो। एमालेका अनुसार बुथ कब्जा भएका केन्द्रहरू कुन कुन रहेका छन् त? दर्शक महानुभावहरू, कालिन्चोक 1 को करख दोलखा, त्यसैगरी सैलुङ गाउँपालिका वडा नम्बर 2 दोलखा, त्यसैगरी स्याङ्जा चापाकोट वडा नम्बर 3, त्यसैगरी चापाकोट 4 र चापाकोट 5 रहेको बताइएको छ। त्यसैगरी केन्द्र स्याङ्जा रहेको छ भने रसातमा बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 2 वडा नम्बर 3 वडा नम्बर 7 वडा नम्बर 8, त्यसैगरी खप्तड छेडा गाउँपालिका वडा नम्बर 2 र 4 मा, रसातमा बुढीगंगा नगरपालिका 7, 4, 8, त्यसैगरी बुढीनन्दा नगरपालिका वडा नम्बर 5, 7, 9, हिमाली गाउँपालिका वडा नम्बर 5 र 6 मा पुनः मतदान गर्न माग गरेको छ। यी विशेष स्थानमा अनियमितता भयो र बुथ कब्जा गरेको एमालेले निष्कर्ष निकालेको छ। दाङका किशोर किशोरी शरद आचार्य र रोशनी महताराको मृत्यु प्रकरणमा निर्दोष भएको थाहा पाउँदै पनि प्रहरीले 3 जनालाई 3 सातासम्म हिरासतमा राखेको छ। असोज 30 गते उनीहरूको सब फेला परेपछि घटनाको अनुसन्धानका क्रममा सुरुमा प्रहरीले हेटौडाका टिपर चालक 25 वर्षीय सुभाष थिङ, सल्यान कोपुरकोटका 21 वर्षीय सहचालक सुशील पुनः पक्राउ परेका छन्। अनुसन्धानका क्रममा तुलसीपुर 13 का चोपलाल एबी पनि पक्राउ परेका थिए भने सुरुमा रोशनी र शरदको हत्या भएको आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पछि उनीहरूको हत्या नभई विद्युतीय धरापमा परेर मृत्यु भएको तथ्य खुलेपछि उनीहरू निर्दोष देखिएका थिए। कार्तिक 20 गते प्रहरीले पक्राउ परेका 3 जना घटनामा संलग्न नरहेको उल्लेख गर्दै विद्युतीय धरापमा थाप्नेहरूलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। प्रहरीको अनुसन्धानले यी 3 जना निर्दोष देखिए पनि प्रहरीले उनीहरूलाई 3 सातासम्म हिरासतमा राखेर मात्रै धरौटीमा रिहा गरेको छ। यो बीचमा प्रहरीले उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाएको छ। उनीहरू 3 जना मङ्सिर 11 गते जनही 8,000 रुपियाँ तिरेर धरौटीमा रिहा भएका छन्। सत्ता गठबन्धनका दलको बहुमत पुग्ने संकेत देखिएसँगै नेताहरूको दौडधुप बढेको छ। सत्ता नेतृत्वको जिम्मेवारी पुनः कांग्रेसको काँधमा आउने भएसँगै उक्त दलका शीर्ष केही नेताको सक्रियता बढेको छ। अन्य नेताको तुलनामा दौडधुप रामचन्द्र पौडेलको बढी छ भने सरकार तथा पार्टीको मूल नेतृत्वमा एकपटक पुग्ने उत्कृष्ट चाहना पौडेलको रहेको छ। उमेरका कारणले सक्रिय राजनीतिका लागि उनका लागि पर्याप्त समय पनि छैन, तसर्थ पार्टीभित्र र बाहिरको सन्तुलन मिलाउन पौडेल प्रयासरत छन्। तनहुँ 1 बाट निर्वाचित भई आएका नेता रामचन्द्र पौडेल आफ्नै नेतृत्वमा सरकार बनाउने धाउनमा अहिले रहेका छन् र कार्यकारी पदमा पुग्ने रामचन्द्रको मोह यसबाट प्रष्ट देखिन्छ। दार्चुलामा मतदान गर्न सदरमुकाम गाउँ जाने क्रममा पुरुषको हत्या अभियोगमा पक्राउ परेका युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। व्यास गाउँपालिका 4 को डोकटका 40 वर्षीय नरसिंह विष्टको हत्याको अभियोगमा सोही ठाउँका 25 वर्षीय दीपक विष्टलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब परीक्षक डीएसपी तर्कराज पाण्डेले सदरमुकाम खलङ्गामा होटल सञ्चालन गर्दै आएका विष्ट मङ्सिर 2 गते मतदान गर्न भनेर घर गएका थिए। 3 गते बेलुकादेखि सम्पर्कविहीन बनेका विष्ट मङ्सिर 4 गते स्थानीय गोदार खोलामा ढुङ्गाले च्यापेको अवस्थामा मृत भेटिएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा अनुसन्धान गर्ने क्रममा मङ्सिर 3 गते राति 10 बजेतिर डोप भन्ने ठाउँमा मृतकसँगै मदिरा सेवन गरेका दीपकले हत्या गरेको खुलेपछि पक्राउ गरिएको डीएसपी पाण्डेले बताएका छन्। अभियुक्त विष्टले विवादका क्रममा टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेर सब घिसारेर 200 मिटर तल गोदरा खोलामा फालेर ढुङ्गाले च्यापेको बयान दिएको प्रहरीको भनाइ रहेको छ। सुनसरी 4 को अवरुद्ध मत गणनाको विषयलाई लिएर एमालेले सडक सङ्घर्ष थाल्ने चेतावनी दिएको छ। सुनसरी 4 बाट प्रतिनिधि सभा सदस्यमा एमाले उम्मेद्वार जगदीश प्रसाद कुशियतले अवरुद्ध मतगणनाको विषयलाई लिएर सडक सङ्घर्ष गर्ने चेतावनी दिएका हुन्। आज पत्रकारको सम्मेलनको आयोजना गरी एमाले उम्मेद्वार कुशियतले मतगणनामा आलटाल भइरहेको र कानुन संगत मतगणना गर्न आग्रह गरे। उनले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कानुन विपरीत विषय उठान गरी मतगणना अवरुद्ध पारेको आरोप समेत लगाएका छन्। उनले मतगणनामा ढिलाइ भए पनि एमाले सडक सङ्घर्षमा उत्रन बाध्य हुने चेतावनी समेत दिएका छन्। सीके राउतले नेतृत्व गरेको जनमत पार्टीले हालसम्मको गणनामा समानुपातिक तर्फ 3% अर्थात् थ्रेसहोल्ड भेटेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार समानुपातिक तर्फको 94,52,276 मतगणना हुँदा राउतको पार्टीले 3.033% अर्थात् 2,84,228 मत ल्याएको छ। उसले अन्तिम मत परिणाम घोषणा हुँदा पनि यो प्रतिशत कायमै राखे राष्ट्रिय पार्टी बन्नेछ। सो पार्टीका अध्यक्ष सीके राउतले सप्तरीको क्षेत्र नम्बर 2 बाट निर्वाचन जितेका छन् र प्रत्यक्षमा 1 र 3% जनमत पाए राष्ट्रिय पार्टीको मान्यता पाउने कानुनी प्रावधान रहेको छ। यानि कि गणना भएको मतमा जनमत पार्टीले थ्रेसहोल्ड भेटेको छ भने राष्ट्रिय पार्टी बन्ने सम्भावना एकदमै धेरै देखिएको छ।
नेपाली कंग्रेसका सहमहामन्त्री तथा बाँके क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य चुनिएका किशोर सिंह राठौरले आफू प्रधानमन्त्रीका लागि सक्षम र तयार रहेको बताएका छन्। नेपालगञ्जमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा राठौरले भने क्लियर कुरा त के हो भने पार्टी कार्यकर्ताले महामन्त्रीलाई संगठन बनाउनका लागि मत दिएको बिर्सनु हुँदैन। प्रधानमन्त्रीको दाबी भन्दा पनि उहाँले 5 वर्ष पार्टी संगठन गर्नुपर्छ, यो विषयमा पार्टीभित्र आवश्यक परे छलफल हुने राठौरले बताएका छन् र म प्रधानमन्त्रीका लागि तयार छु भन्दै किशोर सिंह राठौरले भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य र महत्त्वपूर्ण समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।